नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। संघीय संसदको बैठक बसेको 1 वर्ष पुगेको छ। 1 वर्षभित्र संविधान अनुकूल हुने गरी सबै कानुन अद्यावधित गर्नुपर्ने बाध्यकारी अवस्था भए पनि अझै 1.5 दर्जन कानुन मस्यौदाकै क्रममा छन्। संसदीय प्रक्रियामा प्रवेश गरिसकेका कतिपय विधेयक समेत फागुन 20 गतेको समय सीमाभित्र पारित हुन सकेनन् र यसले संविधान कार्यान्वयन तथा पालनाको प्रश्न सरकार अनि संसदमा रहेका दलहरूतिर तेर्स्याइदिएको छ। कानुन मन्त्रालयका अनुसार फागुन 21 भित्र पारित गरिसक्नुपर्ने दर्जनौं नयाँ कानुन अझै मस्यौदाको क्रममा रहेका छन्। कानुन मन्त्रालयले 18 वटा विधेयकको मस्यौदा तयारी मात्र गरेको जनाएको छ। थप 26 वटा कानुनको मस्यौदा विभिन्न मन्त्रालयको राय लिने क्रममा रहेका छन् भने 25 वटा विधेयक संघीय संसदमा विचाराधीन छन्। जबकि यी सबै कानुन फागुन 20 भित्र पारित भइसक्नुपर्ने संवैधानिक बाध्यता थियो, तर जिम्मेवार कसैले पनि चासो दिएनन्। वर्तमान सरकारले आफ्नो कार्यकालको पहिलो वर्ष कानुन निर्माण तथा संशोधनमा केन्द्रित हुने घोषणा गरेको थियो, तर यो अवधिमा सरकार कर्मचारी समायोजन र सरुवा बढुवामै बढी रुम लिन पुग्यो र यसको प्रत्यक्ष असर नयाँ संविधान अनुकूल हुने गरी कानुन अद्यावधित गर्नुपर्ने प्रक्रियामा समेत देखिएको छ। यसअघि दूरगामी असर पार्ने मौलिक हक सम्बन्धी कानुन बनाउँदा समेत गहन छलफल र बहस नचलाई अन्तिम समयमा हतार नियम निलम्बन गरेर फास्ट ट्र्याकबाट विधेयक पारित गरिएको थियो। त्यतिबेला तीव्र आलोचना सामना गरेको सरकार अहिले पनि त्यही बिन्दुमा पुगेको छ। संविधानले दिएको समय सीमा गुज्रिएपछि अहिले फेरि कतिपय संवेदनशील विषयमा पर्याप्त छलफल नै नगरी कानुन पारित गरिँदैछ अनि अब भोलि पनि त्यसै गरिने हो कि भन्ने प्रश्न उठेको छ। संघीय संसदको बैठक सुरु भएको फागुन 21 गते 1 वर्ष पुरा भइसकेको छ। पहिलो निर्वाचनबाट बनेको जुन संसद छ यसले त अलिकति युगान्तकारी प्रकृतिका कामहरू गरोस् भन्ने थियो। त्यो चाहिँ 1 वर्षमा खासै त्यस्ता उपलब्धिमा खास काम हुन सकेन र संसद पनि एउटा जीवन्त बहस छलफलको नीतिगत बहस छलफलको थलो पनि त्यति बन्न सकेन। खालि यो कार्यकारीको चाहिँ निरीह लाछाप जस्तो मात्रै भयो। त्यस अर्थमा यसले चाहिँ सुधार्नुपर्छ। मैले आज संसदमा बोल्दाखेरि पनि राखेँ, यसले रूपान्तरण गर्नुपर्छ भन्ने लाग्छ। अब जहाँसम्म रेशम चौधरीजीलाई अदालतले गरेको निर्णयको कुरा छ, अदालतको फैसलाबारे नै मैले टिका टिप्पणी गर्नु त म आवश्यक ठान्दिनँ। तर म के भन्दछु भने नेपाल अहिले पनि जो द्वन्द्वोत्तर काल हो त्यसैबाट गुज्रिरहेको छ। हिजो चाहिँ देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक रूपान्तरणको निम्ति जुन आन्दोलनहरू भए, यो थारूहरूको आन्दोलन त्यसैको एउटा अङ्ग हो। भलै त्यो अलिक पछाडि भयो, त्यो कारणले गर्दा त्यसलाई एउटा राजनीतिक ढङ्गले हेरेर नै समाधान गरिनु पर्थ्यो। अब नियमित न्यायिक प्रक्रियामा गएर यो हल हुने विषय होइन। त्यसै भएको हुनाले मेरो बुझाइ चाहिँ यसलाई राजनीतिक ढङ्गले नै अरू हिजोका आन्दोलनहरू, काङ्ग्रेसका आन्दोलन, एमालेका आन्दोलन, माओवादी आन्दोलन, मधेस आन्दोलनको जसरी व्यवहार गरिएको थियो थारूहट आन्दोलनको पनि त्यही ढङ्गले निरूपण गर्नुपर्छ भन्ने मलाई लाग्छ। संविधानले व्यवस्था गरेको 2 सदनात्मक व्यवस्था अनुसार गएको वर्षको फागुन 21 गतेदेखि सुरु भएको संघीय संसदको अधिवेशन 1 वर्षको अवधिमा 3 पटक आह्वान भयो अनि संसदले 1 वर्षको अवधिमा सरकार बनाउनेदेखि संविधान अनुसारका धेरै कानुन निर्माण पनि गरेको छ। फागुन 21 का लागि आह्वान भएको पहिलो अधिवेशनले नयाँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख लगायतका पदाधिकारी चयन प्रक्रिया पूरा गर्यो। दोस्रो अधिवेशनमा आर्थिक वर्ष 74-75 को नीति तथा कार्यक्रम अनि बजेट पेश भयो। सरकारका अनुसार अहिले चलिराखेको संसदको तेस्रो अधिवेशन मूल रूपमा कानुन निर्माणमै बढी केन्द्रित भएको छ। 1 वर्षको अवधिमा मौलिक हक कार्यान्वयन गर्ने 16 वटा महत्त्वपूर्ण कानुन निर्माण अनि संविधानसँग बाझिएका 161 वटा कानुन संशोधन भएको सरकारको दाबी छ। यसबाहेक सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा अधिकार सम्बन्धी कानुन बनाउने प्रक्रिया सुरु भइसकेको छ। संसदमा बस्दाखेरि हामी त प्रतिपक्षमा छौँ। हामीले खेल्ने भूमिका हामीले गरि नै रहेका छौँ। जुन गतिले हामीले गर्नुपर्ने सायद त्यो गति त्यति लिन सकेन। काङ्ग्रेस प्रतिपक्षमा एकदम ठोस रूपमा उभिन केही कारणवश होला, तर नत्र भए चाहिँ र 1 वर्षभित्र केही परिवर्तन भएको मैले पाइनँ।
सरकारतर्फ कुनै नयाँ योजनाहरू अथवा बाटोघाटो अथवा जे पनि निर्माणका कुराहरू कुनै ठोस योजना मैले पाइनँ। प्रदेश लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड निर्धारण गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको छ। प्रतिनिधि सभाबाट पारित हुने चरणमा छ। प्रदेश र स्थानीयको कर्मचारी व्यवस्थापन गर्न सरकारले ल्याएको कर्मचारी समायोजन सम्बन्धी कानुन बनेको छ। नेपाल प्रहरी र प्रदेश प्रहरीको सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफलको क्रममा छ। यस आधारमा संसद सचिवालयको दाबी छ, सङ्घीय संसदको 1 वर्षको अवधि पूर्ण रूपमा सफल भएको छ। संसदको अहिले पहिलो 1 वर्ष त हामी विद्यमान ऐन, नियम, कानुनहरू संविधान अनुकूल बनाउने, कानुनमा परिमार्जन गर्ने यो काम एकदम रफ्तारले गयो। अरू धेरै पक्षमा पनि हामीले नयाँ तिथि निर्माण गर्नुपर्ने, नयाँ सिस्टम निर्माण गर्नुपर्ने, यतातिर यो पहिलो आधार वर्ष नै हो। यो हामी जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो यात्रामा अगाडि बढेका छौँ। यसले संविधानत व्यवस्था गरिएका धेरै कुराहरूलाई व्यवस्थित गर्नुपर्ने, ऐन नियम कानुनद्वारा गर्नुपर्ने थियो, त्यो लगभग अन्तिम चरणमा सकियो, राम्रो भयो। तर राजनीतिक विश्लेषकहरू ठान्छन् संसदको 1 वर्षको अवधिमा सत्तापक्ष र विपक्षका बीचमा सौहार्दपूर्ण व्यवहार हुन सकेन। यो मुख्य समस्या हो। सभामुख कृष्णबहादुर महरा समेत तटस्थ भूमिका निर्वाह गर्न नसकेकोमा आलोचित बने। प्रतिपक्षीको अवरोध चिर्दै संसदबाट बहुमतको बलमा यही बीचमा चिकित्सा शिक्षा सम्बन्धी विधेयक पारित भयो। सरकारले सत्ता बाहिर रहेका दलहरूलाई साथ लिन नसक्दा संसदका केही बैठक प्रतिपक्षको कारण अवरुद्ध बन्यो। यही बीचमा संसदमा प्रधानमन्त्री र मन्त्रीहरूसँग सांसदहरूले प्रत्यक्ष प्रश्न उत्तर गर्न पाउने व्यवस्था भने कार्यान्वयनमा आयो। तर पनि सङ्घीय संसदको 1 वर्षको अवधि कानुन निर्माणमै केन्द्रित भएकाले जनसरोकारका विषयले प्राथमिकता नपाएको व्याप्त गुनासो छ। निर्वाचनपछि गठन भएको प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक बसेपछिको अवधिमा कानुन संशोधनदेखि संविधानले तोकेका कानुन निर्माणको प्रश्नमा प्रतिपक्षी दलको साथ र सहयोग सकारात्मक देखियो। त्यसैको परिणाम गएको असोज 2 गते अघि नै मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 16वटा कानुन नियम निलम्बन गरेरै भए पनि पारित गर्न सरकार सफल भयो। यसबाहेक फागुन 20 गतेभित्र संविधानसँग बाझिएका 161वटा कानुन संशोधन भइसकेको दाबी सरकारले अहिले गरेको छ। तर सरकारमा नरहेका दलहरू भन्छन् जनतासँग प्रत्यक्ष जोडिएका विषय सम्बोधनमा यो सरकार चुकेको छ। सदन र सरकार बीचको दूरी फराकिलो बन्दै गएको छ। प्रतिपक्षी दलको साथ र सहयोगका बीचमा पनि सरकारले जनसरोकारका विषय संसदमा प्रवेश गराउन सकेको छैन। संविधानको धारा 304 मा संविधान जारी हुँदाका बखत कायम रहेका ऐनहरू संविधानसँग बाझिएमा सङ्घीय संसदको पहिलो अधिवेशन बसेको मितिले 1 वर्षभित्र परिमार्जन गरिसक्नुपर्ने, अन्यथा स्वत अमान्य हुने व्यवस्था छ। गएको वर्ष फागुन 21 गते संसदको वर्षीय अधिवेशन अर्थात् पहिलो अधिवेशन सुरु भएको थियो। 1 वर्षको यो अवधिमा सङ्घीय संसदको पहिलो बैठक बस्दा संसद र सरकारका सामु संविधानसँग बाझिएका कैयौँ कानुनहरू संशोधन गर्नुपर्ने चुनौतीको चाङ थियो। संविधान र सङ्घीयता कार्यान्वयनको चुनौतीसँग नयाँ कानुनहरू 1 वर्षभित्रै बनाइसक्नुपर्ने चुनौतीलाई संसद अनि सरकारले पार लगाएको दाबी सरकारले गरेको छ। यही बीचमा बनेका कतिपय कानुन हतारमा आएकाले त्यसमाथि पर्याप्त बहस हुन नसकेको गुनासो पनि सँगसँगै उब्जिएको छ। यो अवधिमा सरकारले पेश गरे बमोजिम सङ्घीय संसदबाट संविधानले नचिनिएका वा चिन्नै नमानेका 165वटा ऐन परिमार्जन भइसकेका छन्। कानुन मन्त्रालयको दाबी छ। विभिन्न 6वटा ऐन खारेज भएका छन्। नेपालमा अहिले 339वटा मौजुदा ऐन छन्। सुरुमा कानुन मन्त्रालयले तीमध्ये 174वटा कानुन संविधान अनुसार परिमार्जन गर्नुपर्ने निष्कर्ष निकालेको थियो। तर अहिले कानुन मन्त्रालयले अहिले संविधान अनुकूल नरहेका सबै कानुन परिमार्जन गरिसकिएको र अब संविधानले नचिन्ने कुनै पनि कानुन बाँकी नरहेको जिकिर गरेको छ। मन्त्रालयका अनुसार 339वटा ऐनमध्ये संशोधन गर्नुपर्ने ऐनहरू परिमार्जन गरिसकिएको छ अनि हतारमा संशोधन गरिएका वा नयाँ बनाइएका केही कानुनका प्रावधानका विषयमा सार्वजनिक रूपमा अध्ययन, बहस वा विश्लेषण भने हुँदै जानेछ।
फागुन 21 को डेडलाइनको दबावमा परेको सरकारले रविन्द्र अधिकारी र भरतमोहन अधिकारीको शोक मनाउँदै पनि हतार तोकिएको समयभित्रै धेरै कानुन परिमार्जनको काम सकेको दाबी गरेको छ। संविधान अनुकूल नरहेका कानुनको परिमार्जनसँगै प्रदेश र स्थानीय तहका काम कर्तव्य र अधिकारको क्षेत्र थप प्रष्टिएको दाबी पनि सरकारको छ। यो अवधिमा कायम रहेका विभिन्न 6 वटा ऐन खारेज भएका छन्। नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐन संशोधन गर्न बनेको ऐनको दफा 106 को उपदफा 4 बमोजिम विदेशी लगानी कर ऐन 2019, घर जग्गा कर ऐन 2019, रकम तथा सरकारी ठेक्का बन्दोबस्त ऐन 2019, सवारी साधन कसुर ऐन 2031, सम्पत्ति कर ऐन 2047 खारेज भएका छन्। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐनले कर फर्च्यौट आयोग ऐन 2033 लाई पनि खारेज गरिदिएको छ। कानुन तर्जुमाका हिसाबले स्वर्णिम युग ठानिएको संसदको 1 वर्षीय अनुभवलाई सांसदहरूले चाहिँ कसरी लिएका छन् त? थप सामग्री एकैछिनको विश्रामपछि। वर्तमान सरकारले आफ्नो कार्यकालको पहिलो वर्ष कानुन निर्माण तथा संशोधनमा केन्द्रित हुने घोषणा गरेको थियो। तर यो अवधिमा सरकार कर्मचारी समायोजन सरुवा बोर्डोमा बढी रुमलिन पुग्यो अनि यसको प्रत्यक्ष असर नयाँ संविधान अनुकूल हुने गरी कानुन अद्यावधिक गर्नुपर्ने प्रक्रियामा समेत देखियो। यसअघि दूरगामी असर पार्ने मौलिक हक सम्बन्धी कानुन बनाउँदा समेत गहन छलफल र बहस नचलाई अन्तिम समयमा हतार नियमहरू निलम्बन गरेर फास्ट ट्र्याकबाट विधेयक पारित गरिएको थियो। त्यतिबेला तीव्र आलोचना सामना गरेको सरकार अहिले पनि त्यही बिन्दुमा उभिएको छ। संविधानले दिएको समय सीमा गुज्रिएपछि अहिले फेरि कतिपय संवेदनशील विषयमा पर्याप्त छलफल नगरी कानुन पारित गरिने त होइन भन्ने प्रश्न समेत उठेको छ। यसलाई स्वयं सांसदहरूले कुन रूपमा लिएका छन् त? अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संसदीय पद्धति र प्रक्रियामा छौँ, संसदीय व्यवस्थामा छौँ र नेपाली काङ्ग्रेस संसदीय व्यवस्थामा विश्वास गर्दछ र नेपालमा जुन खालको भौगोलिक, जातीय, धार्मिक, सामाजिक, सांस्कृतिक र भाषिक विविधता छ, यो विविधताहरूलाई संसदीय व्यवस्थाले सहजतापूर्वक सम्बोधन गर्न सक्छ भन्ने हाम्रो विश्वास हो। त्यहाँले कम्युनिस्ट पार्टीहरूले संसदीय व्यवस्थामाथि नै विश्वास गर्दैनन्। उहाँहरू चाहिँ अधिनायकवादी, सर्वसत्तावादी या निरङ्कुश या चाहिँ नि एउटा व्यक्तिको मात्रै चुनाव गर्ने र त्यसै व्यक्तिले चाहिँ नि मुलुक सञ्चालन गर्ने जुन खालको उहाँहरूको पद्धतिमा विश्वास छ, त्यस कारणले यो संसदीय व्यवस्थालाई सफल गराउनु पनि हाम्रो दायित्व। त्यस कारणले सदनमा चाहिँ हामीले कतिपय कुरालाई केही प्रमुखता दिएर उठाएका छौँ भने कतिपय कुरालाई चाहिँ हामीले बडो भद्रतापूर्वक राखिरहेका छौँ र त्यस कारणले नेपाली काङ्ग्रेसले सदनमा आक्रामक भएन, सदनमा चाहिँ एकदमै चाहिँ नि जनसरकारका मुद्दाहरूलाई उत्तेजित ढङ्गले उठाएन भन्ने पनि खालको छ। त्यसमा चाहिँ हामीले बडो सन्तुलित रूपमै चाहिँ यो उठाएको हो। त्यस कारणले नेपाली काङ्ग्रेसले जुन ढङ्गले सदनमा प्रस्तुत भएको छ एउटा परिपक्व र संसदीय व्यवस्थामा विश्वास गर्ने शक्तिको रूपमा, पार्टीको रूपमै चाहिँ हामीले उठाएको हो। अब त्यसरी चाहिँ नि बुझ्नको लागि म आग्रह गर्न चाहन्छु र अर्कोतिर सदनमा उठाएका कुराहरूलाई जनताका प्रतिनिधिहरूले सदनमा जनसरकारका जुन विषयहरू उठाउनु भएको छ त्यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छैन। जस्तै अब शान्ति सुरक्षाको कुरा, अब निर्मला हत्यादेखि लिएर देशभरि विभिन्न खालका बालबालिकाहरूमाथि व्यभिचार, बलात्कार, सामूहिक चाहिँ नि बलात्कार र हत्याहरू भइरहेछन्, त्यो रोकिया छैन र हत्याराहरू पत्ता पनि लागेका छैनन्, कारबाही पनि भएको छैन। त्यसमा सदनमा चाहिँ नि सबै जनप्रतिनिधिहरूले लगातार उठाउँदै आउनुभएको छ, तर सरकारले ती जनताका प्रतिनिधिहरूको विचारलाई सम्बोधन गर्न सकेका छैन, उठाएका मुद्दालाई चाहिँ सम्बोधन गर्न सकेका छैन। त्यस्तै महँगाई छ। हिजो चाहिँ नि 1 वर्ष अगाडि जुन खालको बजार मूल्य थियो त्यो चाहिँ नि अहिले डबल त्रिबल पुगिसकेको छ। हरेक जनप्रतिनिधिले यो उठाउनु भएको छ कि महँगाई नियन्त्रण सरकारको चाहिँ नि दायित्व हो, त्यो पनि सकेका छैन। त्यस्तै चाहिँ तपाईँलाई करको मारले जनता पिल्सिया छन्।
यो कर चाहिँ नि तीव्र रूपमा लगाइयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै त्यसले चाहिँ नि एउटा उपहार जस्तो पनि बनाएको छ जनस्तरमा। त्यतापट्टि पनि सरकार गम्भीर छैन र सरकारले चाहिँ तपाईँलाई आफूसँग भएको चाहिँ बजेट पनि राम्ररी खर्च गर्न सकेका छैन, राजस्व उठाउन पनि सकेका छैन। राजस्व उठाउने चाहिँ सरकारको घोषित लक्ष्य पनि पुरा गर्न सकेका छैन भने भएकै रकमलाई पनि विकास निर्माणमा खर्च गर्न सकेका छैन भने अर्कोतिर चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रदेशलाई दिने अधिकार या स्थानीय सरकारलाई दिने अधिकार पनि दिइरहेका छैन। त्यसले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल गराउने क्रममा पनि सरकार असफल भएको छ र यो प्रतिनिधि सभामा उठेका या राष्ट्रिय सभामा उठेका मुद्दाहरूलाई जनसरकारका मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा पनि सरकार गम्भीर छैन र सरकार चाहिँ असफल जस्तै भएको छ। संविधानले व्यवस्था गरेको 2 सदनात्मक व्यवस्था अनुसार गएको वर्षको फागुन 21 गतेदेखि सुरु भएको सङ्घीय संसदको अधिवेशन 1 वर्षको अवधिमा 3 पटक आह्वान भयो। संसदले 1 वर्षको अवधिमा सरकार बनाउनेदेखि संविधान अनुसारका धेरै कानुन निर्माण पनि गरेको छ। फागुन 21 का लागि आह्वान भएको पहिलो अधिवेशनले नयाँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा सभामुख लगायतको चयन प्रक्रिया पूरा गर्यो। दोस्रो अधिवेशनमा आर्थिक वर्ष 74-75 को नीति तथा कार्यक्रम र बजेट पेश भयो। सरकारका अनुसार अहिले चलिराखेको संसदको यो तेस्रो अधिवेशन मूल रूपमा कानुन निर्माणमा बढी केन्द्रित भएको छ। 1 वर्षको अवधिमा मौलिक हक कार्यान्वयन गर्ने 16 वटा कानुन निर्माण भयो अनि संविधानसँग बाजिएका 161 वटा कानुन संशोधन भएका छन्। यसबाहेक सङ्घ, प्रदेश अनि स्थानीय सरकारको साझा अधिकार सम्बन्धी कानुन बनाउने प्रक्रिया पनि अघि बढेको छ। 339 वटा ऐनमध्ये संशोधन गर्नुपर्ने ऐनहरू परिमार्जन गरिसकिएको छ, तर हतार संशोधन गरिएका वा नयाँ बनाइएका कानुनका प्रावधानबारे सार्वजनिक रूपमा अध्ययन, बहस वा विश्लेषण हुन अझै बाँकी छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।